आफ्नो छोरी भनेपछि कतिको माया लाग्दो रहेछ अरू बच्चाहरूलाई हेर्दा पनि आफ्नो बच्चा भइसक्दाखेरि म यहाँ तपाईँहरू सबैजनालाई मारिदिन्छु त्यति माया लाग्दो रहेछ आउँछु पर्याय खण्डमा एकदमै एकदमै भोलिको दिनमा जे पनि गर्न सक्छ ए त्यो अब सब ऊ बहिनी पनि उसको इच्छा गरेर बल्ल बल्ल आइपुग्यो अब यस्तै उसले पनि कुनै दिन इच्छा गर्ला नि बिस्तारै प्लानिङहरू नचलेको होइन चलेको छ अनि अब त्यो एउटा एक्ज्याक्ट स्टोरी भेटिएला नि खोजी होइन यो के पनि होइन यस्तो क भन्नुभयो यो सबै अब म होइन मेरो छोरी आउला कुनै समयमा होइन बाल कलाकार भएर सरल जस्तै अब कस्तो हुन्छ त मलाई मात्रै थाहा छ म भन्न सक्दिनँ कस्तो हुँदो रहेछ अब काम हो गर्नै पऱ्यो होइन आफ्नो ठाउँमा हिँड्नै पऱ्यो अब पछि ब्याक टु फ्लाइङ गर्दाखेरि पनि छोडेर जानै पर्छ सो अब युज टु त हुनु पऱ्यो नि त अनि एकदमै एकदमै सेफ ह्यान्डमा पनि हुनुहुन्छ उहाँ अस्ति भर्खरै दुई दिन अगाडि हामी राति रातभरि सुतेनौँ होइन बिहान 6:30 बजेसम्म जागराम बस्यौँ होइन त्यो पनि सिचुएसनहरू हुँदो रहेछ अनि यो होइन होइन यतिकै अब कस्तो अब थाहा हुँदैन रहेछ बोल्दैन नि त के भएको के होइन अनि त्यसले गर्दाखेरि चाहिँ अनि यो पनि एउटा छुट्टै यसमा त्यो ब्युटिफुल पेन कि अब भनौँ न होइन कस्तो अब त्यो त हेर्नु आजकलको जमानामा अब उसलाई को मनपर्छ कसको लिएर आउने हो हामी त जहिले पनि त्यो ल्याएको जस्तो ल्याएको सलिना त मैले पहिलेदेखि मन पराएँ उनी मेरो छोरी जस्तै हुन् एकदमै एकदमै नै राम्रो छ अनि एज अ होल नै एकदमै राम्रो छ होइन अझ स्पेसियली चाहिँ अब यो त अब एउटा अब भिडियोको रूपमा मात्र भयो होइन अब मैले देख मैले चाहिँ अब हेर्दाखेरि चाहिँ म अब यसको जुन हाम्रो कन्सेप्ट छ यसको स्टोरी लाइनहरू जुन छ होइन त्यो सबै पनि मेरो ब्याक त्यो होइन ब्याकअप ब्याक इन माई हेड त्यो चलिरहेको छ नि त त्यसले गर्दाखेरि चाहिँ अझ यो अझ मिनिङफुल लागिरहेको छ होइन अझ बेस्ट लागिरहेको छ अनि आई होप तपाईँहरूलाई पनि राम्रै लाग्यो होला सर यो आउने बेला कस्तो थियो भन्दाखेरि मलाई चाहिँ एकदमै युनिक लागेको थियो क्या यो कन्सेप्ट चाहिँ जुन जुन तरिकाले भइरहेको छ होइन अनि अब टु बी अनेस्ट फर्स्टमा जब यो कुराहरू भयो ड्याडीले जब मलाई फर्स्ट टाइम भन्नुभयो यो एक्जिक्युट कसरी गर्ने भन्ने कुरा पनि मलाई अचम्म लागिरहेको थियो डर पनि लागिरहेको थियो कि किनभने जसरी हामीले यसलाई प्रेजेन्ट गर्ने प्रयास सोचेको थियौँ होइन त्यो अनुसार नभइदिने हो कि कस्तो होला भइरहेको थियो होइन तर अहिले हाम्रो डिरेक्टर स्पेसियली थ्याङ्क्स टु होइन हाम्रो रामजी रावतजी होइन उहाँले एकदमै राम्रोसँग काम गरिदिइराख्नु भएको छ एकदमै मिहिनेत पनि गरिदिइराख्नु भएको छ त्यसले गर्दा फेरि रिजल्ट पनि पक्कै पनि एकदमै राम्रो आउँछ जस्तो लाग्छ हिरोइन हुन्छ है क्या जस्तो लाग्छ एकदमै राम्रो लाग्यो दुवैजना एकदमै ब्युटिफुल देखेको छ स्क्रिनमा होइन अनि अब उहाँले गरिरहेको यो सिरिजमा पनि उहाँहरूको काम एकदमै राम्रो देखियोस् होइन अब सङमा जस्तै त्यही नै हो उहाँहरूलाई अल द बेस्ट ए त्यो अब सब ऊ बहिनी पनि उसको इच्छा गरेर बल्ल बल्ल आइपुग्यो अब यस्तै उसले पनि कुनै दिन इच्छा गर्ला नि बिस्तारै प्लानिङहरू नचलेको होइन चलेको छ अनि अब त्यो एउटा एक्ज्याक्ट स्टोरी भेटिएला नि खोजी होइन यो के पनि होइन यस्तो क भन्नुभयो यो सबै अब म होइन मेरो छोरी आउला कुनै समयमा होइन बाल कलाकार भएर सरल जस्तै अब त्यो समयले बताउनेछ बिस्तारै आयो भने थाहा छैन अहिले म मेरै काममा व्यस्त छु त्यसमै खुसी छु अहिलेसम्मको लागि चाहिँ छैन छैन बल्ल त दुई महिना भएको छ सुत्केरी नै हो अझै होइन यस्तो अब सबैको बडी टाइप डिफ्रेन्ट हुन्छ होइन मैले पुरा मेन्टेन गर्छु म खाँदिनँ म पुरा जेरो फिगर हुनुपर्छ भनेर मैले केही गरेको छु होइन आफूले खाने खाइरहेको छु बच्चालाई खुवाउने खुवाइरहेको छु होइन त्यो यो मेन्टेन गरेको होइन जस्ट अब यस्तै भयो सो मेन्टेन गर्नुपर्छ जेरो फिगरमा आउनुपर्छ होइन नो प्रेसर फेरि
त्यो भएर होइन, तर त्यो पनि हो, त्यसको लागि समय छ, म अहिले लिभमै छु, अझ 4-5 महिना ढुक्क छ, त्यो टाइम छ ब्याक टु नर्मल हुन पनि। हजुर, अब कस्तो हुन्छ त मलाई मात्रै थाहा छ, म भन्न सक्दिनँ कस्तो हुँदो रहेछ। अब काम हो, गर्नै पऱ्यो होइन, आफ्नो ठाउँमा हिँड्नै पऱ्यो, अब पछि ब्याक टु फ्लाइङ गर्दाखेरि पनि छोडेर जानै पर्छ, सो अब युज टु त हुनु पऱ्यो नि त। अनि एकदमै एकदमै सेफ ह्यान्डमा पनि हुनुहुन्छ होइन, ड्याड ममसँगै हुनुहुन्छ, त्यसले गर्दा फेरि अलमोस्ट 60% वरी कम्पनी छ। अभियसली गर्नु पनि त पऱ्यो नि होइन, अनि अब कस्तो हुन्छ नि, कहिले रेस्पोन्सिबिलिटीहरू आए पछाडि निभाउनु पनि पऱ्यो। अनि अब फर इक्जाम्पल अस्ति भर्खरै 2 दिन अगाडि हामी रातभरि सुतेनौँ होइन, बिहान 6:30 बजेसम्म जागराम बस्यौँ होइन, त्यो पनि सिचुएसनहरू हुँदो रहेछ। अनि यो होइन होइन यतिकै अब कस्तो अब थाहा हुँदैन रहेछ, बोल्दैन नि त के भएको के होइन, अनि त्यसले गर्दाखेरि चाहिँ अनि यो पनि एउटा छुट्टै यसमा त्यो ब्युटिफुल पेन कि अब भनौँ न होइन, कस्तो गाह्रो भइरहेको छ तर पनि मजा पनि आइरहेको छ, रमाइलो पनि भइरहेको छ, त्यो खालको छ, चाहिँ एक्साइटिङ छ सबै। म यहाँ तपाईँहरू सबैजनालाई मारिदिनु सोच्छ, त्यति माया लाग्दो रहेछ आन्सरी पर्याय खण्डमा एकदमै एकदमै भोलिको दिनमा जे पनि गर्न सक्छ। हजुर एकदम त्यो हुँदो रहेछ, त्यो हुँदो रहेछ कि, कस्तो हुँदो रहेछ नि, सबैभन्दा मुख्य कुरा चाहिँ यही हो होइन, यो नै यही हो, अरू चिजहरू भनेको सबै यस पछाडि आउँछ जस्तो, एकदमै नसुते पनि इस्ट मजाले हिँड्न सक्दो रहेछ। यो भिडियोमा हेर्दाखेरि चाहिँ बहिनीले यति राम्रो गर्ला जस्तो लागेको थियो कि अझभन्दा राम्रो गर्ला जस्तो लाग्यो, उसले राम्रो गर्छ त मलाई थाहा थियो होइन, किनभने उसले पहिला सानोमा पनि त काम गरेको हो, राम्रो काम गरेको हो होइन, तर मैले एक्सपेक्ट गरेको भन्दा अझ राम्रो पनि गरेको छ यसमा चाहिँ, अनि यो भिडियोमा भिडियोको कुरा गर्दाखेरि चाहिँ होइन, अनि कस्तो हो नि, आफ्नो बहिनी सधैँ सानै लाग्छ नि त होइन, मलाई चाहिँ सानै लाग्थ्यो, आज अनि अब फर्स्ट टाइम आज उसलाई यति ठुलो पर्दामा हेर्दाखेरि चाहिँ ल मेरो बहिनी त ठुलो भएछ भनेर चाहिँ आज बल्ल रियलाइज भयो कि होइन, मलाई यो अघि बिहानसम्म पनि खुच्ची नै लागिरहेको थियो कि होइन, अहिले चाहिँ अचानक ठुलो भयो जस्तो लागिरहेको छ कि, हजुर त्यो चाहिँ लाग्यो। अब यो बस्नेत परिवारमा सबैजना फिल्म क्षेत्रमै हुनुहुन्छ लगभग, हाम्रो करिश्माजीलाई पनि तपाईँले चाहिँ छिटै ल्याउनुहुन्छ होला होइन, तपाईँले आशा गरौँ ल्याउने त सोच्नु भएको होला, हजुर हजुर छु सोचेको छु, मलाई छिटै फिल्ममा देख्न पाइयोस् हजुर, दुवैजनालाई एउटै फ्रेममा। अब त्यो विषयवस्तुको बारेमा सलिनाले सबै कुरा प्रस्ट्याइसकेको छ, म यो बारेमा बोल्न चाहदिनँ। मलाई एउटै कुरा के याद छ भने सोभेत बस्नेतजीको डाइरेक्टरको साहबको फिल्म मैले धेरै गरेको छु, उहाँको कथावस्तु बोक्ने हुन्छ, कुनै पनि चलचित्रमा उहाँले एउटा कथासँग आबद्ध भएर त्यो भित्र बसेर त्यसको फिलिङमा गाना बनाउन लाग्नुहुन्छ। मैले जति पनि चलचित्र नेपालमा गरेँ प्राय म यसै गीत बनाएर फिल्ममा फिट गर्ने भन्दा नि कथावस्तुमा सुनेर कथाभित्र बसेर त्यो कथाको लाइफ फिल गरेर गाना बनाउँछु, त्यो गर्दै पनि आएको मैले। त्यही क्रममा अब मलाई सोभेत बस्नेतबाट यो कुरा जीबाट यो कुरा आयो, मलाई कुरा मन पऱ्यो, यसको सब्जेक्ट मन पऱ्यो, मलाई त्यो फिलहरू जुन बनाउन खोजेको कुरा मन पऱ्यो, अनि मैले सिर्जना गरेँ यो गाना।
यहाँ कसले के गर्ने कहाँ के गर्ने कसले हिजो के गरेको थियो छ मलाई मेरो केयरै भएन लाइफमा त्यो लामो पाँच दशकको यात्रा छ म कन्सर्नै गर्दिनँ कहिले पनि आफ्नो कामको मात्रै कन्सर्न गर्छु अरू विषयवस्तुमा मेरो ध्यान पनि जाँदैन म सोच्दिनँ पनि र म सिर्फ मेरो कामको बारेमा सोध्छु मैले काम कसो गरेँ त्यसको रिजल्ट यहाँहरू सबै हेरिहाल्नु भएको छ भोलि पब्लिकले दर्शकले श्रोताले यसको बारेमा कमेन्ट गरिहाल्नुहुनेछ म मेरो एउटा आफ्नो घराना भन्ने टाइपको आफ्नो मेलोडियस चिजमा म आएको छु जुन चिजले मलाई छोयो र मलाई लाग्छ आज त्यो अभिनय पनि मैले हेरेँ अभिनय हेरेँ कोरियोग्राफी हेरेँ यसो सबै हेर्दाखेरि मलाई छन् त्यो मैले गरेको सृजना भन्दा पनि झन् मिठो हो कि राम्रो हो कि जस्तो लाग्यो किनभने सलिना र हाम्रो आर्यन उहाँले चाहिँ जुन अभिनय पनि मलाई त्यतिकै मन पर्यो र यसको जुन एउटा प्रेजेन्टेसन राम्रो छ एउटा एक्चुली यो त डक्कुमा डक्कु कथाको आधारित भएर बन्न लागेको यो एउटा गीत हो त्यो गीतको सबै कथावस्तु सुनेर बनाइएको हो र जुन अहिले फिल्ममा त अहिले अलिक हामीले गीत हेऱ्यौँ चलचित्रै जस्तो पनि फिल भयो मलाई त्यहाँनिर घुमे नै जस्तो फिल भयो मलाई सिनाले पनि साह्रै मिठो आवाज सत्ता मिठो आवाजले गाना राम्रो भएको छ दीक्षित पौडेलको पनि राम्रो छ खुसी लागेको छ यसमा मलाई त्यो त्यो कुरामा चाहिँ म सायद उसले मलाई सबैले यसो गऱ्यो भन्दा पनि म काम गर्थेँ मलाई यसो गरेन भन्दा पनि काम गर्थेँ म काम गरेर यहाँसम्म आएको मान्छु म काममा बढी ध्यान केन्द्रित गर्छु भिडियो चाहिँ हामी सबैजनाले हेरेँ त धेरै कथा सुनाउनु भएको छ सब सब्जेक्टलाई लिएर मलाई बताएको छन् उहाँहरूले बताउनु भएको छ सबै ब्रिफ गर्दाखेरि त्यो लामो हुन्छ प्रत्येक कथामा प्रत्येक किसिमको घटना छ प्रत्येक किसिमको भावना छ संवेदनशीलता छ त्यसको मर्म छ त्यसले गर्दा मलाई सबैले सोएको छ त्यसले गर्दा सबैलाई गीतले एउटा परिक्रमा गर्छ भने मैले लिएको छु मैले यो कन्सेप्ट चाहिँ त्यस्तो राम्रोसँग चाहिँ सुनेको छैन तर गीत गाउँदाखेरि चाहिँ अब गीतको शब्द पनि एकदमै राम्रो लागेको थियो होइन अनि हाम्रो सम्बोधित सरसँग चाहिँ मलाई एकदमै काम गर्नु मन थियो पहिलादेखि नै अनि अब नाम सुनेको हो सम्बोधित बासकोटा भनेपछि छुट्टै मनमा छुट्टै थियो नि त होइन अब अनि उहाँसँग उहाँ चाहिँ अब पुरा ठुलो मान्छे चाहिँ हामीसँग भेट्दाखेरि बोल्नुहुन्छ कि बोल्नुहुन्न जस्तो लाग्यो तर एकदम सानोलाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ होइन एकदमै खुसी लाग्यो अनि पछि पछि धेरैवटा गीतहरू पनि गाएँ अनि यो गीत चाहिँ अझै धेरै राम्रो लाग्यो होइन अनि अगाडि गीतहरू पनि एकदमै राम्रो छ यो गीत चाहिँ अब यो गीत बनिसकेपछि भिडियो चाहिँ अझै धेरै भिडियो हेर्दा चाहिँ अझै धेरै मन पऱ्यो मलाई चाहिँ राम्रो लाग्यो कतिवटा कथाहरू त थाहा थिएन भन्नुभयो नि हजुर अब यो भिडियोमा चाहिँ आफ्नो आवाज सुनिसकेपछि कस्तो लाग्यो एकदमै राम्रो लाग्यो अब यो गीतमा पनि अर्को एउटा के थप्छु भने हाम्रो गीतकार आनन्द अधिकारीजीले पनि एकदम मिहिनेत गर्नुभएको छ एकदम देवता गरेर गीत लेख्नु भएको छ यो कथा यो जुन किसिमको जग्गुभित्र जति पनि यो घटनाक्रम छ नि जुन डाइरेक्टर सुमित बस्नेतजीले हामीलाई सुनाउनु भएको छ नि जति कुरा आएको छ उहाँ एकदम सिरियसली बसेर उहाँले गीत लेख्नु भएको छ त्यो सङ्गीत शब्द गायकी यसको अरेन्जमेन्ट सबैको एउटा चाहिँ एउटा प्याकेज बनेको छ र अहिले झन् भिडियो हेर्दाखेरि त झन् प्याकेज एउटा फुल फेलमा एउटा राम्रो बुके तयार भएको छ बाइकमा सोचेको 7 वर्ष भइसकेको थियो अस्ट्रेलिया जानु भन्दाखेरि चाहिँ बाइक चलाउँथेँ त्यसपछि चाहिँ चलाएको थिएन सो एकदमै नयाँ एक्सपिरियन्स थियो धेरै पछि चलाएको हल्लिरहेको थियो जति पनि चलाएँ ठ्याक्क बाइक चलाउने सिम कट हुने बित्तिकै समर युज टु कम एन्ड कम ओभर एन्ड हेल्प मी क्या त्यसलाई पछाडि घुमाउन नि आइरहेको थिएन राम्रोसँग सलिनासँग काम त हामीले गरि पनि रहेको हुन्छ ब्याक इन अस्ट्रेलिया पनि धेरै कामहरू गरिरहेको हुन्थ्यो होइन तर
हजुर तर अब यहाँ आइसकेपछि चाहिँ एकदमै कम्प्लिट न्यू एक्सपिरियन्स मेरो लागि चाहिँ मेरो फर्स्ट टाइम हो यसरी गरेको चाहिँ त्यहाँ एउटा होल टिमको कलेक्टिभ इफोर्ट लाग्छ क्या अनि हामी यस्तो मेहनत गरिरहेको छ यो प्रोजेक्टकोलाई हामी बिहान 4:30 बजेदेखि राति 11:30 बजेसम्म पनि काम गरिरहेको छ क्या सो नन स्टप वी बोथ आर वर्किङ रियली हार्ड ऑन इट एन्ड वी रियली प्राउड कि आज सङको प्रिमियर पनि भएको छ म जाने नि जानु पर्यो कमाउनु पर्यो फिल्म लाइन भनेको चाहिँ एउटा किरा हो अरे एकचोटि टोकेपछि जाँदैन अरे भनेर चाहिँ धेरै सुनेको होइन अब हेरौँ के हुन्छ अहिलेसम्म चाहिँ प्लान छ अस्ट्रेलिया जाने फर्किने होइन तर अब यस्तै सबैजनाको माया पायौँ सबैजनाको सपोर्ट पायौँ हामी छौँ सक्सेस भयो भने फेरि फर्किएर आइन्छ अब भएन भने भएन दादाहरूलाई सपोर्ट गर्न आइन्छ जाने अस्ट्रेलिया उसले भने जस्तै हामी दुवैजना फेरि जानुपर्छ होइन अनफर्चुनेटली तर होपफुली नेपाल फेरि पनि छिटै फर्किन्छ र हामी छौँ टुर पनि छिटै स्टार्ट हुन्छ माई प्यारेन्ट्स आई हियर मम्मी बाबा यहाँ आइसे त माई ड्याड आजको काम त मैले एक्सपेक्टेसन गरेको भन्दा पनि धेरै राम्रो भयो मैले यतिको गर्ला भने चाहिँ पहिले सोचेको छुइनँ अनि पछि सोचेँ कसरी यति राम्रो भयो भने यिनीहरूको एकदम केमिस्ट्री एकदमै राम्रो केमिस्ट्री मलाई मन पऱ्यो र यिनीहरू लङ टाइम चाहिँ एउटा चाहिँ बेस्ट फ्रेन्ड भएकोले यिनीहरूले राम्रो पर्फर्मेन्स दिने जस्तो लागेको र त्यसमध्ये अनि फेरि यो डकु ड्रामा चाहिँ एउटा चाहिँ हाम्रो शोभित बस्ने जस्तोको हातमा पऱ्यो हातमा पऱ्यो र एउटा उहाँ चाहिँ यसमा खारिएको मान्छेहरू भए पनि यिनीहरूले अझै बेस्ट गर्न सकेको मानेर हजुरलाई चाहिँ हुन्छ नि छोरा चाहिँ अस्ट्रेलिया पढ्न पठाएको छोरा फेरि नेपालमा आएर मेरो छोरा बिग्रिने हो कि किनभने फिल्म लाइनमा लागेपछि धेरै बिग्रिन्छ भन्ने पनि एउटा अब यस्तो कुरा बिग्रिएको जमानामा चाहिँ फिल्म लाइनमा लागेर बिग्रिन्छ भनेर त्यो त पटक्कै सोचेको छैन त्यो त अनि हजुरले भनेको कुरो छैन पढ्न पठाएको यिनीहरूले आफ्नो जे पढाइ सिकाएर एउटा यिनीहरूको हबी भन्यो या इन्ट्रेस्टको कुरा गर्नु हो त्यसमा चाहिँ यिनीहरू इन्ट्रेस्टेड भएर आएको हो र यसमा आफ्नो क्यारियर बनाऊले चाहिँ आफ्नो लक्ष्य दिनु छ एउटा मोटो लिएर गएको थिएँ त्यो मोटोमा यिनीहरूले चाहिँ यिनीहरू आर्यन भएर त्यहाँ गएर आर्यन भएर रजिस्टर नर्सु आई थिङ्क तिमी पनि रजिस्टर नर्स होइन तिमी पनि रजिस्टर नर्सु ऊ पनि रजिस्टर नर्सुलाई पनि अब एउटा चाहिँ आफूलाई लागेको चाहिँ रहर चाहिने चाहिने गरौँ भनेर आएको होला नि र यिनीहरूले चाहिँ गरेको देख्दा मलाई अति खुसी लाग्यो यति गर्छन् भने अब त्यो त हेर्नु आजकलको जमानामा अब उसलाई को मनपर्छ कस्तो लिएर आउने हो हामी त जहिले पनि त्यो ल्याएको जस्तो ल्याएको सलिना त मैले पहिलेदेखि मन पराएँ उनी मेरो छोरी जस्तै हुन् होइन अब भविष्यमा छोराले के गर्छ मलाई हामी अब त्यसमा त म धेरै फर्स्ट अफ अल थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो जोडीलाई मन पराइदिनुहुन्छ हामीलाई रिल कपाल मात्रै नभएर एउटा रियल कपाल भइदियो हुन्थ्यो नि जस्तो आशा दिनुहुन्छ होइन खुसी लाग्छ सपोर्ट देखिन्छ थ्याङ्क यू सो मच भन्न चाहन्छु